जय श्री कृष्ण। हजुर मित्रहरू, जिन्दगीमा केही मिल्दैन, मैले यो गर्न सक्दिनँ, मैले यो गरेँ भने यस्तो बिग्रियो भने के हुन्छ भनेर कहिले पनि नडराउने गर। यदि केही नमिले पनि एउटा अनुभव चाहिँ अवश्य मिल्नेछ। हजुर मित्रहरू, म तपाईँहरूको आफ्नै आदरणीय गाईकारी मित्रहरूको मित्र शत्रुहरूको परमित्र राजु खड्का आज एउटा सानो रचनात्मक विषय लिएर तपाईँको बिचमा आइरहेको छु। एकपल्ट कुरा हो, एउटा गाउँमा मुखिया बा थिए, उनकी एकदम जवान छोरी बिहे गर्न लायक भइसकेकी थिइन्, भर्खर डक्टरी पास गरेर आएकी थिइन्। सुन्दर, यौवनले भरिपूर्ण, शालीनता स्वभावले एकदम सभ्य, उनको बिहे गर्ने चर्चा चलिरहेको थियो। अब आजकल तपाईँलाई थाहा छ, बर खोल्न निकै कठिन छ। उनले चाहिँ सजिलो उपाय, अब कसरी एकदम राम्रो व्यक्ति, वर्तमान समयसँग चल्ने खाले व्यक्तिले कसरी चुन्ने होला भनेर उनले चाहिँ एउटा जुक्ति अप्नाए र उनले त्यसको एउटा छोरीको बिहेको लागि भनेर एउटा महलको निर्माण गरे, अनि जसको द्वारमा एउटा गणितको सूत्र लेखियो र सबैलाई भने अब यो गणितको सूत्रसँग द्वारको केही सम्बन्ध छ, जसले यो द्वार खोल्न सक्छ, यो महलको द्वार खोल्न सक्छ, उसलाई म मेरो छोरी पनि दिन्छु र यो महल पनि दिन्छु भन्ने उनले घोषणा गरे। यो कुरा पुरै गाउँ सहरमा जङ्गलमा आगो जस्तै एकदम फैलियो। सबै व्यक्तिहरू एकदम आए, पढे लेखेका गणितमा डिग्री गरेका, पिएचडी पढेका सबै व्यक्तिहरू आए। सबैले आएर एकदम यो गणितको सूत्रलाई कसरी प्रमाणित गर्ने भन्ने कुरा एकदम सबैले कोसिस गरे। हप्ता 10 दिन गयो, कसैले पनि त्यो गणितको सूत्रलाई प्रमाणित गर्न सकेन। एक दिन धेरै टाढाबाट 3 जना साथीहरू आए, जसमा 2 जना साथीहरू पढे लेखेका एकदम ज्ञानी थिए, एकदम तेस्रो बुद्धिका थिए, र एकजना त्यसैमा मेडिटेसन गर्ने, ध्यान बस्ने, संस्कारी परम्परागत चल्ने, अलिकति एकदम सरल व्यक्ति पनि थियो। 3 जना आएपछि तिनी मुखियाले सबैलाई यस्तै स्वागत गरे। स्वागत गरिसकेपछि उनले चाहिँ त्यो युवकलाई पनि जानुहोस्, तपाईँ ट्राई गर्नुहोस् भने, तर त्यो सरल अलिकति सभ्य फरक संस्कारी देखिने युवकले भन्यो, नानी पहिला मेरा साथीहरूलाई कोसिस गर्न दिनुहोस्, अनि म कोसिस गर्नेछु भनेर भने। अनि साथीहरूले चाहिँ कोसिस गर्न सुरु गरे। बिहानबाट बेलुकासम्म कोसिस गर्दा गर्दा त्यो गणितको सूत्र मिलाउन सकेनन्। त्यही अनि त्यो युवक चाहिँ एकदम मौन भएर शान्त भएर आँखा बन्द गरेर बसिरहेको थियो। अन्तिममा उसले अनि मुखियाले भने, जानुहोस् त उनीहरूले सक्दैनन्, तपाईँ पनि ट्राई गर्नुहोस् भनेर भने। त्यो युवक सरासर द्वारको अगाडिपट्टि पुगे, द्वारको अगाडिपट्टि यसरी हिँडेर उनले बिस्तारै ढोकालाई थाके, ढोका खुल्यो, सबै चकित भयो, आश्चर्य भयो। यस्तो हप्ता 10 दिन लगाएर र हामीले यस्तो फर्मुलातिर ध्यान दियौँ, यसले कसरी खोल्यो त भन्ने कुरा गरे। अनि मुखिया बाले पनि यो प्रश्न, शुभकामना दिए, यो प्रश्न अरे, कसरी तपाईँलाई यो लाग्यो कि यो द्वार यति सजिलै खुल्यो? त्यो युवकले मुस्कुराउँदै भने, सबै देखिने अस्पष्ट र ठुला चिजहरू जटिल हुँदैनन्, कहिले हामीले कोसिस गर्न डराउँछौँ, त्यसको कारणले यस्तो हुन्छ। तर जीवनमा यस्ता चिजहरू पनि छन् जस हामीले सहज रूपले पनि समाधान गर्न सकिन्छ। हामीले कहिले पनि पहिले हामीले कोसिस नगरिकन यो त हामीले गर्न सक्दैनौँ, यो यति ठुलो छ, यति ठुलो विषय हो, मेरो क्षमताभन्दा परको भन्दा धेरै साथीहरू सोच्छन्, तर सानो स्टेप पनि चाल्न सक्दैनन्, लेट मी ट्राई, हामी गर्न सक्छौँ भनेर जब जुन दिन हामीले कोसिस गर्न सक्छौँ, हरेक आफूले सम्झेर ठुला भएका चिजहरू साना हुन्छन् र ठुला समस्याहरू पनि साना हुन्छन्। त्यसैले जहिले पनि ट्राई गर्ने कोसिस गरौँ, कोसिस गरौँ कि एकदम यो काम म गर्छु भनेर पहिलो स्टेप छाडौँ, अवश्य पनि सफल हुन्छ। त्यो युवकले द्वार खोले, महल पाए, जीवनसाथी पाए, जिन्दगी चकाचक भयो। हामी पनि ट्राई गरौँ, एकदम निरन्तर लागौँ, देखेरै टाढा नभागौँ। प्रस्तुति मेरो रह्यो, प्रतिक्रिया तपाईँहरूको अब यस्तै रचनाहरू म लिएर आइरहनेछु। तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। अहिले भने बिदा हुन्छु, जय श्री कृष्ण।